हिटलर र यहुदीको खण्ड 5। बर्लिनबाट एउटा लामो चिठी लेखेँ। त्यही चिठी मेरो आखिरी चिठी हुन गयो। मैले लक्ष्मीलाई युरोपबाट लेखेको भोलिपल्टको मेरो बसाई हानोभरमा थियो, जहाँ मेरी गाइड एउटी भर्खरकी किशोरी ठिटी थिई, अत्यन्त राम्री, उमेरभन्दा नारी चातुर्य अधिक। त्यसको भोलिपल्ट म गएको थिएँ एउटा बन्दी क्याम्प हेर्न, हिटलरको बन्दी शिविर। हानोभरबाट चिठी लेख्न पाइनँ। बन्दी क्याम्प हेरेपछि चिठी लेख्न हात चलेन। मैले लेखेँ, प्यारी लक्ष्मी, तिमीलाई हिटलरको कुराले आजित पारिसक्यो होला। युद्धको ध्वंसको वर्णनले विरक्त, तर आजकाल युरोपबाट लेख्ने कुरा अरू के नै छ र? यहाँबाट के लेखौँ? युद्धको ध्वंसको वर्णन जो मैले अरू पत्रमा लेखेको छु, त्यसैलाई केही अङ्कले गुणन गरेर पढ। बर्लिनको वर्णन हुनेछ। कैसर चिल्हेम स्मारक चर्चको के वर्णन गरौँ र? जसको शिर नुङ्गिएको छ र पाटो कसेर अर्को फेदमा इट्टा, करङ, काठ र फलामका टुक्रा टुक्रीको ढिस्को बनेको छ। बर्लिनमा जहाँ भए पनि त्यसको कानो आँखाले तिमीलाई चियाइरहन्छ। कुफर्सड्यामको सडकमा चौडा पेटीमा त्यहाँका सिमेन्ट चिरा परेका छन् र ठाउँ ठाउँमा पापराका पापरा उब्किएका छन्। रेस्टुराँको कुर्सीमा बसेर कफी पिउँदा त्यसको त्यो अन्धो हेराइ असह्य हुन्छ। म आफ्नो प्रदर्शिकालाई भन्छु, बगेको फोडा जस्तो लाग्छ। त्यो टोलाएर सतर्क हुन्छ र सोध्छे, के ऊ त्यो अग्लो खण्डहर? त्यसलाई स्मारक नै बनाएर रहन दिने रे त्यस्तै। तर त्यसको के आवश्यकता? सारा सहर नै त स्मारक छ हिटलरको र उसको युद्धको। अनि फोडा? तिमी त्यसलाई फोडा भन्छौ? बर्लिनवासी कसैलाई सोध, खुलेर तिमीलाई भने भन्नेछन् हाम्रो मुटुमा फोडा बगिरहेको छ। उसका उदास आँखाले मलाई हेरिरहेका थिए। उसको मधुरो बानी सुस्केरा जस्तो थियो। मैले आफूलाई भने, यो कुरा उक्काएर मैले ठिक गरिनँ। उसले पनि सायद भन्ठानी होला। यसरी मुटुको घाउलाई एकछिनको र एक दिनको परिचयमा मेरो अगाडि उग्रिन दिनु उचित भएन भनी। त्यसो त युद्धले डामेको र नडामेको किशोर र किशोरी पनि छैनन्। युद्धमा केटाकेटी थिए र अहिले हठात किशोर हुन पुगेका छन्। युद्धले अरू कुरा केही गर्न नसके पनि शरीर समयभन्दा पहिले नै तयार पारिदिएको छ र शरीरको भोग पनि जान्दैनन्। अरू कुरा सिक्न पाएनन्। आमा बाबु दाजुभाइले भरिएको परिवारमा हुर्किन पाएनन्। त्यसैले होला किशोरी छन्। त्यस्ता बढी किशोर त बालकैमा यही ठाउँमा नै अनगिन्ती मारिए। लडाईँको अन्तिम दिनताका तिमीले कफी सिद्ध्याएछौ। ल जाऊ, के हेर्न चाहन्छौ? लक्ष्मी, बर्लिनमा हेर्ने कुरा पटक्कै केही छैन, तर एकचोटि एक्लै यहाँ आउनुपर्छ। तिमीले पनि। मेरो गाइड थियोडोरालाई भेट्नका लागि मात्र एउटा खुला ठाउँमा उभिएर थियोडोराले भने, यही बर्लिनको केन्द्र हो, कता लैजाउँ? मैले भने, थियोडोरा, मलाई पुग्यो, अब केही हेर्न मन छैन। थियोडोराले यसपालि पथ प्रदर्शिकाको अधिकारले भनी, क्या र? किन बर्लिन हेर्न आएका होइनौ? यति खर्च गरेर हेर, आफ्नै कौतूहलतालाई शान्त गर। मैले पुलुक्क उसको मुखलाई हेरेँ। उसको ध्यान अर्कैपट्टि थियो। आँखाले टाढा केही कुरा हेरेका जस्ता। मलाई उसका कुरा तिता लागे। मैले केही बोलिनँ। एकछिनपछि म केही भन्छु कि भनेर ऊ पर्खी, क्यारे? अनि भनी, त्यो अगाडिको विशाल तोरण देख्छौ? त्यसमा अहिले पानीदार जोसिला घोडाले तानिएका रथ छैनन्, जसमा आरूढ भएर विजयाले आफ्नो पुष्ट पाखुरालाई ललकारको भगिनीमा आकाशतिर उभ्याएकी थिइन्। त्यो हाम्रो विजय तोरण हो। फ्रान्सलाई हराएपछि 1871 मा खडा गरेको स्मारक। र त्यो उसले दाहिनेपट्टि गएको सडकको केही पर देब्रेपट्टिको खण्डहरलाई देखाएर भनी, र त्यो हिटलरको भूगर्भस्थित जगत प्रख्यात बङ्कर हो। त्यही हिटलर र उसकी प्रेमिकाको चिहान पनि हो। मैले उत्सुकतापूर्वक सोधेँ, कहाँ? थियोडोरले फेरि देखाएर भनी, ऊ त्यो। मैले ठम्ब्याउन सकिनँ। माटो र पत्थरका टुक्राहरूका अनेक थुप्रा मात्र थिए त्यहाँ। मैले फेरि सोधेँ, कहाँ? त्यहाँ त रातो माटोको थुप्रा मात्रै छन् त। मैले भने, 1000 वर्ष कायम रहने जर्मन साम्राज्य। उसले मेरो वाक्य पुरा हुन दिएन। केही उठेको गर्दनमाथि ओठ, नाक र आँखालाई एउटै स्थलतिर चुच्च्याएर भने, त्यही रातो धुलो मुनि। लक्ष्मी, राता माटाको धुलोको थुप्रो के दार्शनिक कुरा हो? त्यो रातो रङ सुर्कीको होला, इट्टाको धुलो मिसिएको होला, या बर्लिनको माटो नै रातो छ, तातो कि लडाईँको रगत सुक्न पाएको छैन त्यहाँ? ऊ भन्दै गई। गाइडले एकनासे भट्यासको सुरमा, त्यो विजय तोरणबाट देखिने सडक अर्को जगत प्रसिद्ध राजमार्ग हो, अन्टर डिन लेन्डन। सन्टले राजमार्ग मुटु जर्मन साम्राज्यको, जसको सपना शताब्दीदेखि हाम्रा शासकहरू गर्दै आएका थिए। कैसर हुन् चाहे हिटलर। मैले भने, थियोडोरा, अब फर्को। उसले भनी, ल त्यो सडकमा एकचोटि हिँड्दैनौ? आफ्नो घोडा त हाल, घरमा भनौला। सन्टले सडकमा हिँडेको घोडा हो मेरो। मैले भने, भो। उसले भनी, स्टालिनको अजङको मूर्ति हेर्दैनौ आकाश छुने, जसको अगाडि ठुलो पार्क बन्दैछ। दिनरात रात दिन लाएर बुलडोजरहरू चल्दैछन्। मसिनो घाँस उमार्नलाई माटो चालिँदैछ अहोरात्र। मैले भने, भो थियोडोरा, भो। हामी फर्क्यौँ।
मैले दाहिनेपट्टिको पुरानो खण्डघरलाई देखाएँ। त्यो राजप्रासाद जस्तो के हो, खण्डहर मात्रै छ। त्यो डढेको राइट्स भाग हो। त्यसै प्रदर्शनीका लागि हिटलरले मर्मत नगरेर छोडिदिएको थियो, खण्डहर नै रहन दिएको थियो। अब त प्रत्येक घर खण्डहर भएका छन्। लक्ष्मी राइट्स भागको अगाडि एउटा विशाल ट्याङ्क थियो, रुसी पहिलो ट्याङ्क र बर्लिन प्रवेश गर्ने। त्यसको कालो हरियो पालिस टल्ल गफ गर्छ सूर्यको उज्यालोमा र त्यसले दुवैपट्टि रुसी सिपाहीहरू बन्दुक लिएर एटेन्सनमा उभिएका छन्। मैले बाटोमा हिँड्दै भने, थियोडोरा तिमी किन त्यस्तो निष्ठुरी हुन्छौ? म निष्ठुरी? तिमी मप्रति स्वयं आफ्नाप्रति पनि। टक्क उभिएर मलाई हेर्न थाली। उसको चेहरा कहिल्यै पनि धोइँदैन जस्तो थियो, धोए पनि नउग्रिने, आँखा भारी ठुलो उदासीले घुरङ्गो परेको। मैले दृढ भएर भने, हो थियोडोरा, तिमीलाई थाहा छैन तिमीले मलाई कति कष्ट दियौ। तिम्रो आफ्नो दर्दको चहर्याई म के पत्ता लगाउन सक्छु र? उसले भनी, माफ गर है, हामीहरू मुटुमा चिहान लिएर हिँड्छौँ, आफ्ना प्याराहरूको चिहान, यौवनका यावत सपनाहरूको चिहान। मैले भने, कहीँ बसेर कफी खाऊँ, म आज बडो बेचिन भएँ। उसले भनी, हिँड्छौ मेरो कोठामा? घर त आधा खसिसकेको छ, तर कोठा सधैँ छ। एक सिडी माथि उसको कोठा थियो। घरको एक पाटा चोखो खसेको, माथिको तला पनि त्यसै चोखै झिकिदिएको जस्तो, काठको बाकस अड्याइएको जस्तो उसको कोठा थियो। सिडी उक्लिँदै उसले भनी, मेरो घरभरिमा तलको भुइँ कोठा र यो मेरो कोठा मात्र सधैँ बचेको छ। खतरा छैन, ठुला ठुला काठले टेवा दिएर अड्डिएको छ। म टुरिस्ट अफिसमा छु नि, त्यसैले पाउन सकेको यो छुट्टै स्वतन्त्र कोठा। कोठा सानो सानो खाट, एउटा मान्छे बस्ने हलुको खालको सोफा, एउटा सानो टेबल र कुर्सीले डम्म भरिएको। उसले भनी, एकछिन बस, म कफी तयार पारेर ल्याउँछु। म सोफामा बसेँ। उसले खाटको सिरानीपट्टिको भित्ताको खोपाबाट सानो किटली झिकी र तल स्टोभ बालेर त्यसलाई चराइदिए। अनि खाटको आडमा लुकेर लुगा फेर्न थाली। म अर्कोपट्टि फर्केर भित्ताका तस्बिर हेर्न थालेँ। एउटा झुत्रो ड्रेसिङ गाउन आएर ऊ आई र टेबलमा बिस्कुट र चिजको प्लेट राख्न थाली र भनी, बाहिर जाने लुगा खजमजिन्छ त्यसैले फेरेको। त्यो त मेरो पोसाक भनी, मेरो पेसाको वर्दी। स्टोभमा पानी उम्लेको आवाज आयो। ऊ उठेर खाटको सिरानपट्टि गएर एकछिनमा कोठा कफीको आत्मीय गन्धले भरियो। तातो कफी बडो स्वादिलो थियो। उसले प्लेटमातिर घस्काएर भनी, बिस्कुट ल्याऊ, चिज अलि सुकेको छ। मैले सोधेँ, तिमी एक्लै बस्छौ यहाँ? उसले भनी, आमा बाबुहरू होलान्, कसैको पत्तो छैन। दुला छोराछोरी? सुकेको कोठामा ओठमा सानो त्यस्तै सुकेको हाँसो ल्याएर भनी, भनी। अनि भनी, बिहा कहाँ हुन पायो? लडाईँको बीचमा परिदियो। मैले भने, गन्दै लडाईँ 4.5 वर्ष र यता 3.5 वर्ष, 8 वर्ष हो। उसले भनी, लडाईँ सुरु हुँदा म 15 वर्षको थिएँ। सिधिँदा बुढो भएर निस्केँ। मैले विस्मयले उसलाई हेरेँ। के यो 23 वर्षकी युवतीसँग म कुरा गरिरहेको छु? लावण्यहीन अनुहारले 45 वर्षको छिप्पिएको उमेर बोकेर हिँडेको, आँखा तल चाउरी किरिमिरिएका, गलामा चाहेको हलुका बादल, एउटा हलुको कालो टाटो नाकको टुप्पोमा, रुखा कपालमा एक दुई सीता त्यान्द्रा। प्यारी लक्ष्मी, तिमीलाई सम्झेँ, तिम्रै उमेरकी त छ त्यो थियोडोरा, तर कस्ता बुढा आँखा उदासीले भरिएर होला, या धेरै कुरा देखेर होला, बिहा हुन पाएन उसको। 15 वर्षकी छँदा लडाईँ सुरु भयो। उसको एउटा सङ्गी पनि रहेछ छिमेकमा, ऊभन्दा 2 वर्ष जेठो। पछि ऊ सेनामा भर्ती भएछ। थियोडोरा 17 वर्षकी भएपछि उसको प्रेममा परिछ, निधो पनि गरिछन्, तर उनीहरूले युद्ध सिद्धिएपछि बिहा गर्ने भनेर निधो गरेका रहेछन्। थियोडोराले भनी, त्यस्तो चोखो युवक, त्यस्तो निर्दोष, पूर्वीय क्षेत्रको लडाईँमा जरा स्टेसनमा उसलाई पुर्याउन गएकी थिए रे। मैले स्वयं छाडेर उसको मय खाएँ। त्यस्तो पवित्र शरीरको मनको त्यो फर्केन। फेरि एउटा चिठी मात्र आयो अनि सुने, बर्लिनको आखिरी मोर्चामा खटिएको थिए रे। कुन मोर्चामा, कता, केही थाहा भएन। मेरो प्रणय बस त्यही एउटा चुम्बन थियो जसलाई मैले अधीर भएर उसँग खोसेर लिएकी थिएँ। ऊ चुप्प लागि। मैले कफीको अर्को एक घुट पिएँ। एकछिन कोठामा बडो अप्ठ्यारो खालको शान्ति बन्यो। मैले भने, थियोडोरा, तिम्रो कफी त सेलायो। उसले मेरो कुरा सुनेको नसुनेको केही लक्षण देखाइन। उसको दृष्टि भित्ताको एउटा तस्बिरमाथि थियो। त्यसले त्यसै टोलाएर आफूलाई भनी, रुडोल्फ, मेरो रुड भन्थ्यो, लडाईँ त सिद्धिन देऊ, म घर बनाउला, बगैँचा बनाउला, प्यारी तिमीलाई छोराछोरी दिउँला, म पियानो बजाउँला, तिमी गाउली छोराछोरी बगैँचामा नाच्लान्। मैले नजिकै गएर भित्ताको तस्बिरलाई हेरेँ। रङ खैरिन थालेको एउटा स्वस्थ युवकको फोटो थियो। अर्को तस्बिरलाई देखाएर मैले सोधेँ, यो को हो नि सानो ठिटो? मेरो भाइ सानो। आमा बाबुको पत्तो भएन। रुडोल्फ पनि लडाईँमा गएको उतै रह्यो। फर्केर मलाई
भाइ मलाई भन्थ्यो, धन्दा नमान दिदी, म छँदैछु नि। रितिँदै गइरहेको सहरमा कुन्नी कहाँबाट खानेकुरा सुट्ट ल्याउँथ्यो र मेरो मुखमा हालिदिएर भन्थ्यो, खाऊ दिदी, भोकाएकी छौ। म भन्थेँ, तिमीलाई खोइ नि। ऊ भन्थ्यो, म त कमाउने छोरो होइन र घरको दिदी। कहाँबाट मैनबत्तीको ठुटो ल्याउँथ्यो, अँध्यारो भएको कोठामा बाल्थ्यो र दिदी, तिमीलाई अब त डर लाग्दैन? बिजुली छैन त के भयो, म जोगाड गर्न सक्दिनँ र। बाल्ने कुराहरूको ऊ साहसका साथ भन्थ्यो। बडो फुर्तिलो थियो। त्यो पनि गयो। लडाईँको आखिरी दिनमा होमियो युद्धमा रुसी ट्याङ्कको बाढीलाई हत्केलाले थाप्ने प्रयत्नमा 14 वर्षको थियो। चुच्चो अनुहार, झन् त्यो बाल सेना होम डिफेन्सको हेलमेट लाएर आउँदा कस्तो चुच्चो अनुहार भएको, दुब्लो। मैले रोकेँ, नजा भाइ नजा। उसले भन्यो, धन्दा नमान्नुहोस् दिदी, तुरन्त फर्किन्छु। रुसी सेनालाई लखेटेर बाहिर सडकमा ट्याङ्क हिँडेको घडघडाहरूले घर थर्किन्छ। बीचबीचमा चट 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 गोलीको बछौरा सुनिन्छ र एकनाथसँग असङ्ख्य सैनिक बुट हिँडेको गम्भीर ध्वनि टाढाबाट नजिकै भइरहेको सुनिन्छ। दिउँसै अँध्यारो छ कि साँझ परिसकेको थियो। धुवाले टप्प भएको थियो सहर। म कराउँदै निस्केँ, नजा नजा मेरो सानो भाइ, नजा। कट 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 मेसिन गन, धाए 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 तोपको गोला, धड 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 एकनाथको ट्याङ्कको हिँडाइ, जसको लामो थुतुनबाट बीचबीचमा गोला छुट्छ। निसासिने धुवाले हावा भरिन्छ। थुतुनबाट फेरि धुवा उक्ल्दै फेरि अर्को गोला छुट्छ, अर्कोपट्टि मुख फर्काएर। म कराउँदै सडकमा निस्केँ, नजा भाइ नजा मेरो प्यारो सानो भाइ। सडकमा लडाईँ सिद्धिसकेको थियो। एकनाथसँग बखत्तर बन्द गाडीहरू, ट्याङ्कहरू कुदिरहेका थिए। साना साना कलिला लासहरूलाई किच्दै तिनका अगलबगलमा कालो वर्दी लगाएका पल्टन अगाडि बढिरहेका थिए। मैले फुटपाथको रातो चिप्लो भर्खरको रगतमा गोडा राख्दै चिच्याएँ, भाइ नजा नजा। एउटा सिपाहीले मलाई समातेर भन्यो, के गर्छस् यहाँ? मैले भने, भाइलाई खोजिरहेको छु। तेरो भाइ? भित्तामा मासु र बोसो टाँसिएको टुक्रालाई देखाएर भन्यो, ऊ तेरो भाइ। आफ्ना बलिया हातले मेरो पाखुरा तान्दै त्यसले मलाई छिडीमा लग्यो। ढोकाभित्र। मैले भने, छाड मलाई, म भाइलाई खोज्छु, त्यहीँ छ सडकमा, भर्खरै निस्किएको हो। उसले रिसले मेरो जुत्रो लुगा पनि च्यातिदियो र नाङ्गै पारिदियो। र त्यही भित्तामा फेरि भुइँमा चिसो छिटीको अँध्यारो भुइँमा, भाइ भाइ। खेडाराको बोली भन्दा भन्दै मधुरो नसुन्ने जस्तो भयो। उसको शिर टेबलमा झुकेर आफ्नो हातमा उपर टेबलमाथि खस्यो। ऊ रोएको जस्तो लाग्यो। कोम पनि हल्लियो। म च्याप्टिएँ भित्तामा, भुइँमा। त्यही दिन जुन दिन हिटलरको दाह संस्कार भयो र मेरो भाइको शरीरका टुक्राहरू सडकमा छरिएका थिए। अनि संयम छाडेर ऊ रुन थाली। कोठामा निसासिने वातावरण थियो। म हत्तबुद्धि भएर बिस्तारै उसको पिठ्यौपट्टि उभिएर बिस्तारै बिस्तारै उसको कुम र कपाल थपथपाउन थालेँ। भने, थियोडोरा। एकछिनपछि शिर उठाएर उसले भनी, कति लामो त्यो क्षण, कस्तो हावाले रित्तिएको त्यो वातावरण। त्यसरी त्यो युद्ध त्यस दिन समाप्त भयो। माफ गर, कस्तो असंयम मेरो। उसले गाउनको पाखुरामा मुख पोछी। फेरि भनी, माफ गर, कफी मिठो छ, अरू बनाऊ। मैले भने, भो। उसले भनी, यो चोखो साँच्चीकैको कफी हो, इसाज होइन, म टुरिस्ट अफिसमा काम गर्छु नि। मैले भने, धन्यवाद थियोडोरा। उसले उठेर फेरि खाटको सिरानीपट्टि गई। एउटा तौलियाले दली दली मुख पुछी र बाहिर जाने लुगा फेरि खाटको आडमा यसो कुप्रिएर, धेरै बेर भएछ, एकदम साँझ परेछ भन्दै आई र कपालमा काइयो कोर्दै, हिँड, तिमीलाई होटेलमा पुर्याइदिन्छु। मैले भने, पर्दैन, म आफै जान्छु। गाह्रो पर्छ, पत्ता लगाउन होटेल, तिमीलाई ट्याक्सी लिन्छु। लक्ष्मी, तिमीलाई सम्झना छ, तिमीले म लन्डनको अस्पतालमा छँदा पशुपतिनाथको फूल र चन्दन पठाइदिएकी थियौ। त्यो सुकेको प्रसादी म जहिले पनि आफ्नो कोटको देब्रेपट्टिको माथिल्लो जेबमा राखेर हिँड्थेँ। प्रसादीलाई झिकेर मैले थियोडोरालाई दिँदै भने, थियोडोरा, यो हाम्रो देउतीको प्रसादी हो, ल्याऊ, तिम्रो कल्याण होला। उसले सोधी, तिमीहरू कहाँ अझै देउता बाँकी छन् र? यहाँ त सुन्ने भयो। मैले भने, छन् थियोडोरा। कैलाशको हरियो पहाडमा सुनको छानो भएको घरमा उनी बस्छन्। उनको वाहन साँडे ढोकैमा उनलाई पर्खेर बसेको छ र उनको घर तल ठन्डा जलको पवित्र नदी छ। थियोडोरा, ल ल्याऊ। उसले सुकेको एउटा फूल र चन्दनको टिका मसँग लिएर आफ्नो सुत्ने खाटनेरको तामाको एउटा बट्टामा राखी अनि झ्यालमा उभिएर भनी, ऊ त्यो विल्होम हो, विलियम चर्च हो, भग्नावशेष देख्छौ नि, त्यही हो हाम्रो प्रतीक, भग्ना देवस्थल, देवशून्य संसार। मैले भने, हाम्रो मुलुकमा एकचोटि ठुलो भूकम्प आयो, हजारौँ मान्छेहरू मरे, सयकडौँ घर नष्ट भए, तर पशुपतिनाथको मन्दिर जस्ताको तस्तै रह्यो। उसले भनी, भुइँचालो त दैवी घटना हो, देउताले त्यसलाई कमसेकम आफ्नो निवास स्थल त जोगाएछन्। यहाँ त मान्छेले केही राखेनन्, आत्मामा निवास गर्ने देउतासम्मलाई जीवित राखेनन्। मैले भने, थियोडोरा, बिदा, मैले जुन कुरा तिम्रो यो कोठामा सुने, विश्वास गर, त्यसले मलाई झन् बढी मानव बनाउनमा मद्दत गर्यो होला। आफ्नो हातमा मेरो हात दिँदै उसले भनी, मेरो यो कथा बर्लिनका धेरै धेरै नारीहरू कथा हो, बिदा छ। म खटखट खटखट सिडीबाट झरेर सडकमा आएँ। रात सिद्धिएछ, एकछिन सुत्छु, प्यारी, अरू पछि लेख्छु ल भन्दै यो खण्ड
विपुलहरूले सकाउँछन्। अरू खण्डमा आउँछ, हानोभर मेरो यात्रामा प्रोग्राममा थिएन। बर्लिनबाट फर्किँदा त्यही मैले अर्को प्लेन समात्नु पर्थ्यो कलकत्ताका लागि, तर सम्बन्ध जोड्ने प्लेन त्यहाँ मिस गरेँ। त्यसले एक दिन हेर्न गएको थिएँ, त्यो एक दिन त्यसै थन्किनु पर्यो। नजिकै एउटा युद्धकालीन सानो बन्दी शिविर पनि छ भनेकाले त्यसलाई हेर्न गएको थिएँ। आखिर हानोभरमा हेर्ने पनि त केही कुरा थिएन। सहरका सहर पुरा ध्वस्त थियो। एउटा होटलमा सामान राखेर तल फुटपाथमा आएको मात्र थिएँ। एउटी भर्खर्कीले मलाई अकाष्ट गरी, ए भला मानुस, मैले देखेँ एउटी दुब्ली पातली बालिका नै भने पनि हुने नक्कले भाउ लाएर मलाई इसाराले बोलाइरहेकी थिए। भित्तानेर टाँसिएर उसले फेरि भनी, आँखालाई तेर्सो पारेर आँखी भाउ कुप्र्याएर, ए भला मानुस, कहाँ घुम्छौ? मैले सोधेँ, तिमी को हौ? म इल्जे हुँ, प्यारी इल्जी, लिजा हुँ म। मैले भने, तिमी प्यारी ब्यारी केही होइनौ, एउटी सानी केटी हौ। कति उमेर भयो तिम्रो? उमेर किन चाहियो तिमीलाई? मनोभोगको स्वाद खाएर बुझिन्छ। त्यसैले यो बिरानो बुलडोजरले समतल पार्दै गएको सहरमा एक दिन बिताउनु पर्यो। कति बुलबुलेर कति भाउ लाउन जान्ने। मैले पनि मायाले उसलाई प्यारी इल्जे भन्न थालेँ। यद्यपि उसको त्यो नाउँ अङ्ग्रेज सिपाहीले दिएको रे भन्थे रे, प्यारी इल्जे, एलिजाबेथ र लिजा प्यारी। मैले भने, हानोभर राजाहरूको उद्यानबाट बाहिर आएपछि इल्जे के लगाएको त्यो कालो अम्खी भुमा र गालामा? उसले सोधी, लतपत्यो? मैले आफै बनाएको घरमा ध्वाँसो र तेलको काली सिद्धियो नि, भाउ पेन्सिल र लिपस्टिक पनि सिद्धियो। कति चलोस्, त्यो अङ्ग्रेज सिपाहीले दिएको। मसँग रातो कागज छ, त्यसलाई चपाएर ओठे झङ्गाउँछु र त्यसलाई गालामा पनि दल्छु, आउँछ मलाई त्यो सब थोक। मैले भने, नलगाऊ त्यस्तो कुरा, राम्रो लाग्दैन तिमीलाई? ल हेर, अरूहरू भन्छन् कति सुहाउँछ भनेर, तर मलाई थाहा छैन। भिन्न भिन्न मान्छेका भिन्न भिन्न रुचि हुन्छन्। तिमीलाई मन परेन पुछिदिउँ? मैले भने, भो जस्तो तिमीले राम्रो लाग्छ गर। उसले सोधी, तिमीलाई कस्तो राम्रो लाग्छ? त्यस्तो केटीलाई मैले के भन्ने? मैले सोधेँ, इल्जे, तिमीले अरू केही जानेको छैनौ? उसले भने, बरु नक्कल पारेर कम्बर केही बङ्ग्याएर किन जानेकी छैनौ? सबै थोक जानेको छु नि। अङ्ग्रेजी सिपाहीले धेरै कुरा सिकाए। साँच्चै पहिले थाहा थिएन, मलाई केही थाहा थिएन। आजकाल उनीहरू टाढा ब्यारेकमा सारिएर यता आउन पाउँदैनन्, हामीहरू पनि उता जान पाउँदैनौँ, थुनिदिन्छन्। म सानी लाग्छु भनेर नभन, मलाई धेरै कुरा आउँछ। मैले भने, होइन, मैले त्यसो भनेको क्या? शरीरभन्दा अर्को कुरा केही जानेको छैनौ? कस्तो अर्को कुरा? मेरो शरीर राम्रो छ रे, साँच्चै। उसले भने, तिम्रो शरीरभन्दा क्या अर्को जसलाई तिमी भद्दा किसिमबाट सिँगार्न खोजेकी छौ, त्यस शरीरभन्दा भित्री असल कुरा। उसले भने, भद्दा किसिमबाट सिँगारेको कहाँ छ र? असली लिपस्टिक, असली सिल्थे पाउडर र हामी पाउँछौँ त्यस्तो कुरा। मैले भने, आत्मा शरीरभन्दा भिन्न, तिमी भित्रको आत्मा क्या? मैले भने, के सोधेँ होला र? त्यस्तो संस्कारले शरीरभन्दा अर्को तत्त्व त आत्मा नै हो भनेर पक्क भने होला। आत्मा के हो? आत्मा त्यो त मलाई थाहा छैन नि। ऊ झन् के बुझ्थे? उसले केही पनि बुझिन, वाल्ल परेर मलाई हेरिरहे। मैले भने, देउता, त्यो बुझ्छौ? उसले केही बुझेको जस्तो गरेर भनी, देउता। बा भन्छन् छैन देउता, मरे तिमी। आमा भन्छन् छ, जरुर छ। बुढाबुढीमा झगडा हुन्छ देउताको कुराले गर्दा। आमा रोगी छिन् नि, मेरो भाइ मरेदेखि बम खस्यो नि त्यसैमा। उनी ठस ठस कनेर बिछौनामा बसिरहन्छन् र भन्छन् देउता छन्, जरुर छन्। बाला रिस उठ्छ त्यसले। उनी आफ्नो कुनाबाट चिच्याउँछन्, चुप लाग, मरिसके तिनी, तँलाई थाहा छैन? त्यसैले मलाई देउताको कुरा मन पर्दैन। झगडा हुन्छ बा र आमाको। म आफ्नो शरीरलाई दली सिँगार्छु र नक्कली कुराले भए पनि राम्रो पार्छु र हल्ला गरिरहेका बुढाबुढीलाई घरमै छाडेर बाहिर आउँछु। मैले भने, शरीर अरू कुरा केही छैन तिमीसँग? उसले फेरि भने, राम्रो छ नि मेरो शरीर, सबैले त्यसै भनेका छन्। आजकाल सिपाहीहरू छैनन् भनेर के भयो त? यात्रुहरू त आइहाल्छन् नि। मैले भने, प्रेम भनेको कुरा पनि थाहा छैन? उसले भने, किन छैन? हेर न मलाई, तिमी पो त सानी ठान्दा रहेछौ। प्रेम भनेको बिहे त हो नि। मेरो दिदीलाई बिहे गरेर एउटा पूर्वको मान्छेले लिएर गयो, त्यही त हो नि प्रेम। आजकल जर्मनीमा लोग्ने मान्छेहरू सखाप भएका छन्, त्यसैले सबै स्वास्नी मान्छेलाई प्रेम गर्ने मौकै छैन। आमा भन्छन्, यो इल्जे केही गर्न सक्दिन। दिदीले कसरी एउटालाई मुठीमा पारी, तँ भने बलबलले इल्जे प्रेमका कुरा मलाई सम्झाउँदै गर्छ। आमाले भनेको दिदीको दुलहा पूर्वको राजा हो रे, रानी भइरे मेरी दिदी। काला काला दासीहरूले घेरिएर बस्छ रे, सुगन्धले भरिएको लुगा लाउँछ रे, सुनको तारका र काली केटीहरू मुजुरको प्वाकको पङ्खाले हम्किन्छन् रे। मैले भने, भो इल्जे, दिदीका कुरा तिमी किन बिहा गर्दैनौ? उसले बन्द आँखाले हेरी आँखी मलाई बङ्ग्याएर मसँग टाँसी। मैले हतारसँग भने, मेरो विवाह भइसकेको छ लिजा।
उसले भनी जर्मनीमा केटा पाइँदैनन्, यात्रीहरू बिहा गरेर सफरमा आउँछन्, कसरी बिहे हुन्छ हाम्रो? आमा त भन्नुहुन्छ यसलाई कसरी टिपेर लगे पनि हुन्थ्यो। बा चाहिँ भन्नुहुन्छ अनि कसले तेरो रोजे पेटमा अन्न हालिदिन्छ नि? र मेरो पाइपमा तमाखु हो। साँच्चै म पनि पूर्वी देशमा रानी हुन गएँ भने उनीहरूलाई खुवाउँछ कसले? बेलुका होटेलको ढोकासम्म उसले मलाई पुर्याइदिएर फर्की। मैले जेबबाट उसको दिनभरिको ज्याला टिप दिएँ, तैपनि ऊ पर्खिरहे। मैले भने के चाहियो? उसले भने म आऊ तिमीसँग तिम्रो कोठामा? मैले भने किन? उसले भने होटलवाला असल छन्, केही भन्दैनन्, हल्लीखल्ली मात्र नगर्नु रे र अतिथिलाई आजित नगर्नु रे, त्यति मात्र भन्छन्। बडा दयालु छन्, थाहा छ नि उनीहरूलाई। मैले भने तिम्रो दिनभरिको मजदुरी दिइहालेँ नि, थप आम्दानी भएन नि? उसको इमिटेसन सिल्कको ब्लाउजका मलिन चमक होटेलको पोर्टिकोको बत्तीमा झन् दारिद्र्यपूर्ण लाग्थ्यो। उसको आग्रह असह्य। मैले भने हिँड रेस्टुराँमा, भोक लाग्यो होला। उसले भने मलाई खुवाउने कुरो किनेर मलाई नै देऊ, म घरै लगेर खान्छु। आमा बाबा पनि त छन् नि? मैले भने पख। भित्र काउन्टर गएर मैले सोधेँ, यहाँ केही भोजन किन्न पाइन्छ बाहिर खानको निम्ति? उसले बाहिरतिर हेऱ्यो। इल्जे सडकमा उभिएकी थिए। भन्यो रेस्टुराँमा भन्नुहोस्, तयार पारिदिन्छन्। त्यो केटीले मलाई तपाईँलाई दुःख त दिन्न? मैले भने उसले मलाई खुब सुख दिएकी छे साँच्चै। जसले सन्तुष्ट ग्राहकको उत्तरमा कृतज्ञता ज्ञापन गर्दै भन्यो, हामीलाई बडो खुसी छ तपाईँको यहाँको यात्रा सुखमय हुन सकेकोमा। इल्जेलाई लिएर म रेस्टुरेन्टमा गएँ। खानेकुरालाई ठुलो थैलोमा प्याकेट गर्न लगाएँ। इल्जेले भनी एक स्पेसल चकलेट पनि भन्नु र एक प्याकेट तमाखु पनि। आमालाई चकलेट बिछट्ट मनपर्छ, बा हुरुक्क हुनुहुन्छ तमाखुका लागि। झोलामा ती कुरा पनि राखेर हामी फेरि बाहिर आयौँ। मैले भने इल्जे लजाऊ, अब बिदा। उसले भने मलाई पुर्याउँदैनौ घरसम्म मेरो? मैले भने किन, बाटो देखेकी छैनौ र? कि लुटडान भन्ने डर छ? त्यसो होइन, आमा रिसाउनुहुन्छ, चोरेर त ल्याइनस् भन्नुहुन्छ, तैँले आर्जन नगरेको खान्न भन्नुहुन्छ, बा त रिसाउनुहुन्न तमाखु ल्याइस् इल्जे भनेर सोध्नुहुन्छ र भन्नुहुन्छ छोरो भने पनि छोरी भने पनि आर्जन गर्ने यही नै हो मेरो। आमा चाहिँ भन्नुहुन्छ लैजा चोरेको माल भए बरु भोकमकै मरुला, त्यही बेस चाँडै फर्केर खाने कुरा लिएर पुगेँ भने आमा भन्ने ठान्नुहुन्छ चोरेको। अबेर थाकेर पुग्यो भने प्रायः सधैँ त्यस्तै हुन्छ। आमा भन्नुहुन्छ बिचरी छोरीले आर्जन गरेर हाम्रो मुखमा मार लगाइदिन्छे, पुर्याइदेऊ न मलाई घरसम्म भन्नु तिमीले दिएको। मैले भने ल होइन। म बाहिरै सडकको पेटीमा उभिरहेँ। ऊ ढोका उघारेर घरभित्र पसी। सिँढीमै उसको कोठा थियो। भित्र पसेर उसले मैनबत्ती बालेर उसले झोलाबाट खाने सामान टेबलमा खन्याई। बत्तीको उज्यालोमा मैले देखेँ घर भनेको त्यही सिँढी रहेछ। बाँकी बचेको कोठाको एउटा कुनामा नक्ताको खाटमा फाटेका झुत्रै उपर बसेर हल्लिरहेकी बुढियाले ती कुसोमा भनी, यति चाँडै आइस लिजा, के हो त्यो चोरेर ल्याए कि? इल्जे बाबुहरू कुनामा घ्यार स्वरमा भन्न थाल्यो, तमाखु ल्याइस लिजा? लिजाले आफ्नो लुगा फुकाल्दै पट्याएर राख्दै भनी, ल्याएकी छु बा, आमा चोरेको होइन, ऊ बाहिरको भलादिमले दिएको। इल्जेले ढोकातिर मुख फर्काएर सडकमा अँध्यारोमा उभिएको मलाई भनिदेऊ आमालाई तिमीले दिएको भनेर। मैले मुन्टो पसाएर भने, हो आमा, मैले किनिदिएको। इल्जे एकदम नाङ्गी भइसकेकी थिए। बोडिस र अन्डरवेयर पनि फुकालिसकेकी थिए। केही नसुहाएको उसको शरीरमा सानो पातलो बालिका शरीरमा न ती स्तन न तिग्रा लाग्यो। कुनै अर्की परिपक्व युवतीले लगाएकी छे। इल्जेले आँखीभौँको काजल अत्यन्त बाक्लो लागेर ओठको लाली फोहोर किसिमले पोतिएको रातो लाग्यो। मैले सडकबाट भने ल म गएँ। इल्जेले केही बोलिन। ऊ टेबलमा राखेको खानेकुराका प्याकेटलाई गन्न थाली। सडकमा पिठ्यौतिरबाट आमाको आवाज सुने, लिजा चकलेटमा मेवा छ कि छैन? मलाई कमलो ओखर परेको बडो मनपर्छ। बाले खोक्दै सोध्यो, तमाखु कुन चाहिँ हो, मलिलो सोप्रानी? मैले एकचोटि फर्केर हेरेँ। नाङ्गी इल्जेले ढोका थुनी। सडक अँध्यारो भयो। लक्ष्मीलाई चिठी लेख्न पटक्क मन लागेन, बरु रोइरहन मन लाग्यो। यसरी द्वितीय विश्वयुद्धको कारणले त्यहाँ युवा मान्छेहरू मरेका, बुढाबुढी र युवतीहरू मात्रै बाँकी रहेको र युवतीहरूले पैसा कमाउन के कस्तो काम गरिरहेका छन् भन्ने कुरालाई डिपीले यो अध्यायबाट देखाएका छन्। अब अर्को अध्याय सुरु हुन्छ। बन्दी शिविरको मेरो यात्रा त्यही ठिटी इल्जेले सम्भव पारिदिएकी थिए। यद्यपि उसले मलाई रोकेकी थिए, किन जान्छौ र त्यहाँ के छ र हेर्ने कुरा, तिमीलाई पनि कस्तो चाक, राम्री कलिरी आइमाई बाँचेकी म जस्ती राम्रीलाई छाडेर मरेका मान्छेहरूको च्यान हेर्न खोज्छौ, नजाऊ। मैले भनेको थिएँ
जान्छु, हेर्छु एकचोटि कस्तो थियो हिटलरको बन्दी शिविर। मैले धेरै सुनेको छु, पढेको छु त्यस्ता शिविरका बारेमा। किताबमा त्यस्ता कुरा पनि लेखिएका छन्। के को वर्णन त्यस्तो कुराको? घर छ, घर ब्यारेक जस्तै लहरै छ, बङ्गालाहरू छन्, एउटा फुलको बगैँचाको बिचमा ह्वाङ्ग खाली। के चिहानमा राम्रा राम्रा घर बनेका छन् सङ्गमरमरका भन्ने लेखेको छ किताबमा? छैन। त्यस्तो म गएकी छु एकचोटि सिपाहीहरूसँग। मलाई त पटक्क मन परेन। उराट लाग्दो मलाई सम्झना छ। सिपाहीहरूले ट्रकमा प्यारी लिजा भन्दै लगेका थिए। जिस्किँदै र सिपाहीहरूको चालना त्यस्तै हुन्छ नि, जे कुरा पनि हातले छोइहाल्नुपर्ने जताभावी छोएर मलाई त कति कुत्याएर हाँसे। तर क्याम्पमा पुगेपछि त्यस्ता भएका, त्यसै रिसले मुरमुरिने हृदय जस्ता। नत्र क्याम्पको नदीमा पाखामा त्यसरी किन मलाई थिचोमिचो झाकलझुकल? मैले भने प्यारा के गरेको यो? खोइ मायाले बोलेको। किन मायाले नछोएको ट्रकमा गरेको जस्तो? कसरी समातेको पाखुरा दुख्ने गरी? उनीहरूले कठोर भएर मिलिट्री कमान्ड गरे, सुत र लछाएर सुताए। म तर्सिएँ, डराएँ। त्यसरी म कहिल्यै पनि डराएकी थिइनँ उनीहरूसँग। त्यो ठाउँ ठिक छैन। सिपाहीहरूले पनि पछि भने, नजाने गर लिजा प्यारी, त्यहाँ ठाउँ ठिक छैन, तिमी किन जान्छौ त्यो फुस्रो ठाउँ हेर्न? तर त्यसैले मेरो बन्दी शिविरको यात्रा सम्भव पारिदिई, नत्र त्यहाँ पुग्ने उपाय थिएन। गाउँले बस यता चालु भएको थियो रे, कहिले कहिले गाउँका कुराहरू लिएर भर्खरै चालु भएको। तर त्यसको केही भर थिएन। रेल चल्न त बन्दै थियो। इल्जेले नै कताबाट हो एउटा रसद लैजाने मिलिट्री ट्रकमा मेरो त्यहाँसम्म पुग्ने व्यवस्था गरिदिए। आउँछौ कसरी नि? एक दुई ठाउँमा रसद पुर्याएर त्यही ट्रक फर्किन्छ, नत्र गाउँले ट्रक पनि भाग्यले पाइहाल्छौ कि? तर किन जान्छौ? उसले फेरि भने। क्याम्प हेर्ने अनुमति पत्र पनि हानोभर स्थित मिलिट्री केन्द्रबाट उसले मलाई दिलाई। होटलको रेस्टुराँबाट लन्च प्याकेट लिएर हानोभरबाट हिँडेको थिएँ आर्मीको ट्रकमा। एउटा पटक्क नबोल्ने चालक र उसको सहायक मात्र थिए ट्रकमा। उनीहरूको चालाले कुराकानीको प्रोत्साहन पटक्क पाइएन। म घुँडामा हात राखेर बसिरहेँ। ट्रक घ्याच्च घुच्च गरेर भारी शब्दका साथ गइरहेको थियो। भित्र क्यानभासले छोपेको मालको खातमा सिसी टिन गर्थ्यो र टिनका डब्बाहरू खटखटाउँथे। बडो सुन्दर दृश्यको मध्यबाट हाम्रो ट्रक गइरहेको थियो। हानोभरमा निस्किने बित्तिकै अचानक देहातमा पस्दै गयो हरियो वन, जो अहिलेको तेजिलो सूर्य किरणमा आङ सेकाइरहेको जस्तो। केही कहीँ खेती पनि भइरहेको थियो। मान्छेहरूको ओहोरदोहोर कम भएकोले देहाती दृश्यमा प्रशान्त स्तब्धता व्याप्त भएको थियो। लाग्थ्यो प्रकृति स्थिर भएको सुन्दरताले विस्मयमा। सडकको छेउमा झारकमा साना साना पहेँला फुल फुलिरहेका थिए। आकाश गहिरो नीलो र टल्किएको थियो। धेरै दिन भएछ मैले प्रकृतिलाई यस्तो रूप देख्न नपाएको। शरीरको शिथिलता गायब भएर लाग्यो। सूर्यले कति छक्क पारेको छ यो दृश्य। जुलाईको अन्त्यतामा थियो। न्यानो मैले एकचोटि छेउैको ट्रक चालकलाई हेरेँ। उसले आफ्नो दुवै हातलाई बिसाउन दिएको जस्तो गरेर स्टियरिङको चक्का माथि राखेको थियो। कुइनासम्म उसले आँखा तरेको जस्तो गरेर सोझै अगाडि हेरिरहेको थियो। मैले इल्जेलाई सम्झेँ, मायाले म भरिएँ। मनमा नै भने, यो देहाती दृश्यमा ऊ कति सुहाउने थिए होला। सूर्यको न्यानो प्रकाश पनि किन आउँदैन? लौ, त्यो यता हिँडेर भए पनि हानोभरको पारपाउ उम्किएको पेटीमा उभिने सट्टा उसलाई थाहा छैन के मिस गरिरहेकी छे ऊ। रातो कागज चपाएर त्यसको लाली गलामा दलेर ऊ आफूलाई राम्री भएकी छु भन्ने ठान्छे। केही बुझ्दिन भन्छे, पढ्न कहाँ पाएर स्कुलमा। तर भन्छे धेरै कुरा जानेको छ रे। कब्जा गर्न आएको विदेशी सिपाहीहरूले धेरै कुरा सिकाए उसलाई। के यो पनि ऊ बुझ्दिन। ती सिपाहीहरूको विदेशी हुन् र उसको देशलाई कब्जा गरेर बसेका छन्। खिन्न भएर भन्छे आजकाल जान पाइन्न उनीहरूसँग। उनीहरूलाई बरु ऊ मिस गरे भन्छे। उनीहरूले दिएको लिपस्टिक सिद्धियो, त्यसैले रातो कागज चपाएर काम चलाएको रे। म विराट उदासीले भरिएँ। बाहिरको मध्य वसन्तको दृश्यले उदासी बरु झन थप्यो। थियोडोरालाई सम्झेँ। असमेत भएर रोएकी ऊ। त्योभन्दा पनि उदास र तितो स्मृति छ त्यो। अब उसले रातो माटोको थुप्रोलाई देखाएर भनेकी थिए, हिटलरको चिहान त्यही हो। त्यही हेर्न आएका होइनौ? हेर, जगत प्रसिद्ध हिटलर। उदासी पनि कति विराट र कति प्रतिशोधले तृप्त। एकछिनका लागि उसले मलाई पनि आफ्नो उदास प्रतिशोधले व्यापक व्यूहित हुलेकी थिए। मानौ म पनि रमिते यात्रु भएकोले दुश्मन पक्षको हुँ। त्यसैले त मैले उसलाई भनेको थिएँ, थियोडोरा तिमी निष्ठुर छौ। हिटलर किताबको नायक थिएन। त्यहाँ न युरोप विस्तृत युद्ध क्षेत्रमा रबाफिलो हिँडाइ हिँड्ने महामानव थियो, जसको भावोत्तेजक आकाशवाणी ब्रोडकास्ट र
वक्तृत्वपूर्ण सैनिक आदेशहरूलाई पढेर हामी उसको चिहान, त्यो पनि अहिले केवल एउटा धुलोको रातो थुप्रो मात्र छ। त्यसैलाई भए पनि साक्रह हेर्न चाहन्छौँ। त्यही आकर्षणले तानिएर म उसैले खडा गरेको बन्दी शिविरलाई हेर्न हिँडिरहेको छु। प्रकृतिको प्रस्फुटित सुन्दरतालाई उपेक्षा गर्दै एउटा मिलिटरी ट्रकमा इल्जेले बारम्बार मनाही गर्दा पनि नमानेर कस्तो दुराग्रह, हिटलरलाई बिर्सन सकिँदैन क्या र। हानोभर जगैदेखि अर्को बने पनि जताततै उसको छाप छ, थियोडोराको बुढो आँखामा, इल्जेको नसुहाउने स्तन र तिघ्रामा। र बन्दी शिविरको खोरन्डे सिपाहीले भन्छ हिटलर र म त साथी साथी थियौँ। मैले सोधेँ साथी? उसले भन्यो एउटा भनाइ पो साथी, तर एउटै पल्टनमा सिपाही भएर एउटै लडाइँमा परेका मान्छेहरू साथी साथी नभए के हुने त? त्यो खोरन्डे सिपाहीले मेरो बन्दी शिविरको यात्रा स्मरणीय पार्यो। नत्र शिविरमा हेर्ने कुरा पटक्कै केही थिएन। जस्तो इल्जेले भनेकी थिए, साना साना लहरै बनेका ब्यारेक र केही बङ्गलाहरू छन्। एउटा राम्रो बगैँचाको बिचमा पछिल्लोतिर बनेको एउटा सानो हिस्सालाई पनि घेरेको क्याम्प भित्रै पारेर। मैले क्याम्प अफिसमा आफ्नो पास देखाएँ। कुर्सीमा बसेको अफिसरले बडो अनाग्रहसँग एउटा सानो कच गर्यो मेरो पासमा र आफ्नो सोच चिन्तनमा फेरि डुब्यो। मैले फाटकमा गएर सन्तरीलाई पास देखाएँ। उसमा केही प्रतिक्रिया पाइनँ। ठिक त्यही समयमा म केही अल्मलिएको थिएँ कि बैशाखीमा हल्लिँदै जति छिटो हुन सक्यो जति छिटो डेक बढाउँदै एउटा खोरन्डा आइपुग्यो। भट्ट खट्ट गर्दै काठको गोडालाई सध्य गोडासँग जोडेर उसले बडो कायदाले सलाम गर्यो। शुभ प्रभात महाशय। पुरानो मिलिटरी खालको एउटा फाटेको निलो सर्जको बाग्लो कोट जताततै टालेको, त्यस्तै उनी कपडाको नाइट क्याम्प, तर त्यसको रङ खुइलिएर त्यसका सुधहरू बेरङ्गा भइसकेका। त्यहीँ लागेको त्यो बुढो मानिस मेरो अगाडि उभिएको थियो। आँखा चिमचिम र अनुहार चाउरिने, बुझैमुजा परेको। झन् हाँस्दा त अनुहार केवल चाउरीका जगल्टा जस्ता लाग्ने र उसलाई हर कुरामा हाँस्नुपर्ने, आफ्नै कुरामा पनि। हेर्नुहोस्, उसैको बैशाखीले सिमेन्टमा खटखट गर्न थाल्यो। म उसको पछि लागेँ। त्यही खोरन्डले भनेको हिटलर र म साथी साथी थियौँ। एउटा भनाइ पो त, एउटै पल्टनमा थियौँ हामी दुवै सिपाही 1914 को लडाइँमा। अनि साथी भएनौ त? मैले उत्सुकतापूर्वक सोधेँ। तिमीहरू एउटै पल्टनमा थियौ तिमी र हिटलर? नपत्याए। खोरन्डाले उभिएर कोटको जेबको गिल्टीको बटन खोल्न थाल्यो। मैले भने पत्याएँ। उसले भन्यो पख हेरिहाल। उसले जेबबाट एक पुलिन्दा कागज झिक्यो, बडो प्रयत्नसँग पट्याएको। यसबाट सब मेरा रेकर्ड छन्, कदरपत्र, अस्पतालबाट दिइएको खारेज पत्र पनि छन्। नपत्याए हेर लेखेको छ, ससम्मान खारेज। मैले भने भो। उसको एउटा कागज भुइँमा खस्यो। त्यसमा उसले बडो अप्ठ्यारोसँग झुक्दै टिप्न थाल्यो। मैले टिपेर उसलाई दिएँ। धन्यवाद। उसले भन्यो। मैले फेरि भने भइगयो। मैले पत्याइहालेँ। हिटलरलाई तिमी चिन्थ्यौ होइन? उसले भन्यो खल्तीमा कागजलाई हालेर टाक लाउँदै। एउटा पल्टनमा भएपछि कतिचोटि देखियो होला, कति बात मारियो होला, कति घ्याच्च गरियो होला आपसमा, त्यसको केही ठेगान छ र? मैले भने के कुरा गर्थ्यो हिटलरले के कुरा गर्थ्यो? उसले भन्यो त्यसको के सम्झना छ र? अहिले लडाइँको मैदानमा सँगसँगै सयकडौँ मान्छेहरू साथ पर्छन्। लामो बात बार्ने फुर्सद हुन्छ र त्यहाँ कहाँ? साँच्चै भनौँ भने लडाइँमा कसैले कसैको चिनेर बसिराख्ने हुँदैन। आउँछन् जान्छन्। हिटलर जस्ता कति आए होलान्, कति गए होलान्। मलाई त्यसको सम्झना छ र? त्यो त पछि पो हिटलरको जीवनी पढ्दा थाहा पाएँ। एउटै पल्टनमा रहेछौँ र फ्ल्यान्डर्समा सँगसँगै परेका थियौँ। ऊ त सुरुमै ग्यास लागेर बेकम्पा भएर खारेज भएछ। मैले हिटलरको जीवनीको किताब लगेर हिर्काएको थिएँ। किताबैले त्यही बुढीलाई र भनेको थिएँ ल पढ, हिटलर र म सँगसँगैका साथी थियौँ कि थिएनौ? फ्ल्यान्डर्समा सँगसँगै लड्यौँ कि लडेनौ? मलाई छाडेर अर्को नाठोसँग जाने मेरो एउटा खुट्टा छैन भनेर? ल अब पढ यो किताब। हो नवयुवक, साँच्चै स्वास्नी मान्छेलाई पत्याउनुहुन्न? दुई गुडामा नउभिएको भए त्यो मानिस हुन्न रे। मोरी डोरिस कुकुर्ने। उसले मलाई भने खिल्ली उडाएर लियोनार्ड दुईवटा गोडामा उभिएर मेरो हात माग्नु। अनि सबैलाई देखाएर भनी हेर एक खुट्टेलाई। सबै हाँसे। मैले पनि रिसाएर भने मोरी कुकुर्नी तँलाई दुई खुट्टेले पनि पुग्दैन, कुकुर्नीलाई चार खुट्टे चाहिन्छ रन्डी। उसले भनी नभन मलाई रन्डी, म मर्दसँगै बिहा गर्छु, तिग्रा भएको सँगै बुझिस आधा मान्छे। मैले रिसले केही देखिनँ। झम्टेर लुछे त्यसको कपाल। त्यसले कराउँदै भनी मार्यो लडाइँमा मर्न नसकेको खोरन्डेले। अनि धक्का दिएर मलाई धुलोमा खसाइदिए। म धुलो टकटक्याउँदै उठेँ। गाउँले स्वास्नी मानिस रमिता हेरिरहेका थिए। मुखमा बुझो हालेर हाँस्थे। म भर्खर अस्पतालबाट निस्केको थिएँ। त्यसैले छटपटाएर हिँडेँ। एउटीले पछिल्लोतिरबाट कराई। डोरिसले बिचराको अघो तिर्खा पनि भाँच्दिने थिए। मलाई उसको आफ्नो कुरामा केही दिलचस्पी थिएन। म त हिटलरको कुरा जान्न चाहन्थेँ। मैले सोधेँ हिटलरको केही पनि सम्झना छैन तिमीलाई? भनिहाले नि। उसको किताब पढेर पो थाहा पाएँ। उसैको पल्टनमा म पनि थिएँ। पत्याएनौ? फेरि खल्तीको बटन खोल्न थाल्यो उसले।
मैले भने भो भो कागज देखाउनु पर्दैन। पल्टनमा हाम्रो गाउँको अर्को केटा पनि थियो, त्यो त मारियो। अरू कसलाई चिन्थे र म? कोही बन्डा पण्डित नामुद मान्छे दौलत भएका सिपाही हुँदैनन्। हामी जस्तै सबै त्यसमा हिटलर भनेर कसरी चिन्नु? फेरि ऊ त लगत्तै सुरुमै बेकम्पा भएर डिस्चार्ज भयो। हाम्रो पल्टन अगाडि बढेर धावा गर्दै हिँड्यो। फ्रान्सको चिप्लो माटोमा ट्रेन्च खनेर बस भनेर थाम्न नलगाएको भए पेरिस पुगेर मात्र थामिन्थ्यौँ हामी। पेरिसमा आइमाई बडा कलिला हुन्छन् रे, कुरुङ कुरुङ गर्ने कलिला काँक्रा जस्ता। हाम्रा जर्मन आइमाई जस्ता होइनन् थसुल्ले मोरी। डोरिसको कुरा छाड, त्यसैले त काँक्री जस्ती भएकीले जिब्रोलाई राल च्वाउँदै ठिटाहरू उसको पछि पछि लाग्थे। कार्तिकका कुकुर जस्तै र ऊ चटारिएको कुकुरनी चाक हल्लाएर अघि लाग्थे। म भन्थेँ प्यारी डोरिस नगर त्यसो। ऊ भन्थे आधा लोग्नेले मलाई छोराछोरी दिन सक्छ? अनि ऊ चाक हल्लाउँदै हिँड्थी अनि पछि पछि राल च्वाउँदै गाउँले ठिटाहरू। ल तिमी नै भन, फ्रान्सको हिलोमा लडाईँ के भन्ने? त्यस्तोलाई माटो खनेर खाल्डोमा कुरेको छ। पानी परेर खाल्डो गजगज हुन्छ। गोली गाँडोसम्म हिलोमा बुट जाकिन्छ। शत्रुलाई देखिँदैन। हिलो बाहेक केही थिएन। त्यसै अगाडिपट्टि फुस्सामा हान्न लगाएको छ। धाए धाए गोला छुटेको छ। धुवाले हावा भरिएको छ। त्यस्तोलाई पनि लडाईँ भन्ने? ल भन तिमी नै नवयुवक। त्यहाँ त्यसै बत्तिएर आएको जस्तो एउटा छड्के फलामे टुक्राले लाग्छ मेरो घुँडामा। फुटेको गोलाबाट त्यसै कसले हान्यो, कहाँ फुट्यो त्यो गोला र लाग्यो मलाई। अनि मलाई कुकुरनी सोध्छे, एउटा तिग्रोले स्वास्नीलाई च्याप्न सक्छौ? ए लियोनार्डो, अर्को तिग्रा पनि खोजेर ल्याऊ। मैले भने धर्म प्रेम देवता केही छैन तेरा लागि मोरी कुकुरनी। भन्छे सियान नदीको दलदलमा छाडेर आएको गोडा खोजेर ल्याऊ। तँ जस्ता फुडीलाई यो मेरो काठको गोडा पनि सुहाउँदैन, बुझिस्? अनि यसपालि यही 4 वर्ष अघि विदेशी पल्टन बहिरिए। त्यही ट्रजेलमा बाटामा पर्यो होला नि। गाउँले आइमाईहरू पुगे। त्यहाँ लग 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 गर्दै बुढी भएकी डोरिस पनि पुगेकी थिए। बाटोमा भेटेको थिएँ र सोधेको थिएँ, रहर पुग्यो बुढी कुकुरनी, पेट भरियो होला? पोडे, मैले त्यसो हुन्नथ्यो। छोराछोरीको उसलाई बडो रहर थियो। उसको दुलाहाले सन्तान दिन सकेको थिएन, त्यसैको दुःख थियो उसलाई। तर त्यस बखतमा त्यस्तो तितो कुरा भन्नु हुन्नथ्यो। ऊ त केही खानेकुरा पाइन्छ कि भनेर गएकी थिए विदेशी पल्टनको क्याम्पमा। पछि धेरै दिनसम्म मलाई दुःख लागिरह्यो, किन त्यसो भने भनेर। जे भए पनि मैले त्यसो भन्न हुन्नथ्यो। आइमाई बिचराको जातै कमजोर निफर हुन्छ। मर्दले त्यसो भनेको बेमनासिब हो। हिटलरको साथी भएको मलाई कदर गर्न जानिन भनेर के भयो त? म मर्द भएर त्यस्तो अवस्थामा परे कि बुढी डोरिसलाई मर्मवचन भन्नु हुँदैनथ्यो मैले। ल पक पक त्यस फ्लेगमाथि नहिँड। आखिरी 7 डेक मात्र राख्ने फ्लेग हो त्यो। म टक्क थामिएँ र अगाडि पुल जस्तो बनाएर बिछाएको फ्लेगको सानो बाटोलाई पक्क हेर्न थालेँ। बुढोले रमाइलो मानेर पेट मिची मिची हाँसेर भन्यो, भनाइ पो एउटा आखिरी 7 डेकको फ्लेग झुन्याउन या गोली हान्न लग्थे। त्यसो हुनाले आखिरी 7 डेक फ्लेग भनेको 7 स्टेप्स टु इटर्निटी भन्ने चलन थियो रे। फेरि हाँसेर उसले भन्यो, हिँड ब्यारे, अहिले त यो फासफुसे फ्लेग भएको छ, केही खतरा छैन। काठको गोडा फ्लेगमा 2-4 चोटि बजारेर उसैले भन्यो, केही खतरा छैन। आफ्नो ठट्टामा मुख चाउरी पार्दै ऊ खुब हाँस्यो। उसका आँखा झन् चिमचिम भए। फ्लेगको यो सानो बाटो सिद्धिने बित्तिकै वनको हिस्साले सुरु हुन्थ्यो। बुढो लियोनार्डो देब्रेपट्टि अलिक टाढाको एउटा लामो तर मुन्डा इमारतलाई देखाएर भन्यो, त्यो दाहगिरह हो, भट्टी पोल्ने ठाउँ। छी, कस्तो दुर्गन्ध आउँथ्यो। मान्छेको मासु पोलिएको हेर्छौ त्यसलाई? मैले भने भइहाल्यो, यहाँबाट देखिहालेँ। जाने भए अर्कोतिरबाट जाने, बाटो राम्रो छ, चौडा बाटो छ। बगैँचाको बीचमा गएको। मैले भने भयो। उसले भन्यो, त्यसो त आजकाल त्यहाँ गन्धसन्ध केही छैन, अलिकति खरानी छाटिएको छ। भट्टीभित्र हेर्न आउनेले पत्यारको तस्बिर लागोस् भनेर त्यहाँको आगो निभेको 1-2-3 र आधा 3.5 वर्ष भइसक्यो। छ्या, कस्तो दुर्गन्धले भरिन्थ्यो त्यो ठाउँ पहिले। यो मसाने आगो कहिले निभेन। अखण्ड चिता अहोरात्र जलिरह्यो। कस्तो फोहोर गन्ध, पशुहरूको सेकुवा जस्तो होइन। मान्छेको मासु पोलिएको बडो गनाउँदो रहेछ। झन् कुनै दिन नाक फोर्ने किसिमको गन्ध आयो भने भन्ने चलन थियो। नमरेको मासु होला, जिउँदै मासु होला। पोडे, मैले ढाँटेको होइन। मैले सोधेँ, साँच्चै लियोनार्डो जिउँदै मान्छे पनि पोल्थे यहाँ? उसले भन्यो, मलाई के थाहा, हामीले क्याम्पभित्र पस्न पाइन्थ्यो र बाहिरको हल्ला पो भनेको। कोही भन्थे यहुदीको लास गनायो है, गनायो, तर ईश्वरले झुट नबोलाओस्। मान्छेको मासुको गन्ध एकनासले पोलिएपछि त्यो चाहे आर्यको होस्, चाहे यहुदीको, चाहे जिप्सीको। ए भाइ, तिम्रो फर्किने बस खुस्किएला है। खाली कोठा के हेर्छौ अब? ब्यारेक खाली छ। जुत्ताको पहाड हेर्ने भए हिँड। जुत्ताको पहाड भनाइ पो एउटा यहाँ।
लुग्ने मान्छेको भिन्दै, स्वास्नी मान्छेको भिन्दै, केटाकेटीको भिन्दै, 4-5 मान्छे अलगा थुप्रा, यहाँबाट स्वर्ग जाने या नर्क कता जाने हुन्। कसैलाई जुत्ता लाएर हिँड्नु त पर्दैन, सबैले फुकाल्दै हिँड्थे। आखिर 7 डेक हिँड्नलाई होस्, चाहे भट्टीभित्र सेकुवा बन्नलाई होस्, उनीहरूले छोडेर गएका थोत्रा जुत्ताहरूको पहाडै छ पहाड। तर ए भाइ बस खुइकेला नि, नभन्दै हामी हतारिएर फाटकमा पुग्दा नपुग्दा एउटा गाउँले बस धुलो र धुवा उडाउँदै ठुलो शब्दले फराउँदै पास भइसकेको थियो। फर्किने मिलिटरी ट्रकमा पनि ठाउँ पाइएन, भरिएर आएको थियो। खोरन्डेले बडो संवेदनाको स्वरमा भन्यो, ल भाइ अब के गर्छौ, बित्यास परेन के? यस्तो नालायक काम कहिल्यै भएको थिएन मबाट। मेरो जिम्मामा परेको काम कस्तो सीमित हुन्थ्यो, आजै हो मेरो जिम्माको यात्रुले धोका पाएको। बित्यास परेन, अब के गर्ने होला? अब ल भन। म के भन्थेँ? फाटकको सन्तरीले बडो उदासीनताले हाम्रो बिचल्लीको कुरा सुनिरहेको थियो। मैले एकचोटि मलाई हेरेँ, केही उपाय बताउँछ कि भनेर। उसको उदासीनतालाई मैले भङ्ग गर्न सकिनँ। खोरन्डले भन्यो, माफ गर है, मेरो शुद्धि नै कस्तो भुसुक्क भएछ। हिँड मेरो घरमा, त्यहीँ पर्खु, सायद कुनै गाडी मौकाले यतातिरबाट जान्छ कि। ऊ त्यही हो मेरो घर भनाइ पो त। घर भनेको त एउटा सिडी छ। माथि सानो होचो बुइगल क्याम्पकै हिस्सा थियो, त्यो पनि ढल्ला ढल्ला जस्तो छ। अहिले त म उसको पछि लागेर हिँडेँ। एक त ठाउँ नै उराट लाग्दो, मान्छेको आवागमन नभएर त्यस ठाउँमा बडो बिरानो बनाइरहेको थियो। लाग्थ्यो सूर्यको रापको मुनि त्यो ठुलो निर्जन क्षेत्र तृतीय प्रहरमा उभिरहेको छ। खोरन्डे सिपाहीको कहिल्यै पनि नसिद्धिने किसिमको एकनासको बोलाइले झन् त्यस क्षणलाई शून्य बनाइरहेको थियो। हजारौं हजार यहुदीहरूको जीवनको यात्रा यही क्याम्पमा आएर टङ्गिएको थियो। आफ्ना बुढा, तरुण र बालक गोडामा हिँड्दै घिर्सिँदै यहीँ आएर उनीहरूको सदाका लागि बिसाएका थिए। तर यत्रो भीषण शेष समाधिस्थल टर्मिनस आज कस्तो सामान्य, एकदम साधारण, उराट लाग्दो। कहीँ लेखिएको छैन ठुलो पाटीमा रातो अक्षरले समाप्त, अन्त्य भनेर। कहीँ सूचना छैन सेतो अक्षरमा खतरा भनेर। केवल शून्य च्याइरहेको छ, एउटा फुस्सा मुख बनाइरहेको जस्तो छ, जसको किनारामा जङ्गलको छेउमा केवल एउटा क्याम्प छ। खाली कोठा छन्, निभेका ठुला ठुला फलामे चिसा चुला र 3वटा ढिस्का पुराना जुत्ताहरूका। लियोनार्डोले आफ्नो घरको जस्तो वर्णन गरेको थियो, त्यस्तै घर थियो त्यो। क्याम्पको फाटकको केही पर दाहिनेतिर उभिएको एउटा अत्यन्त सानो तर अल्गो इमारत। क्याम्पको पूर्वपट्टिको पर्खाल त्यहीँनिरबाट दक्षिणतिर मोडिन्थ्यो। त्यो सायद पहिलो वाच टावर थियो। तल एउटा सानो कोठा र माथि जाने एउटा साँघुरो काठको सिडी लिस्नु जस्तो थियो। माथि पनि एउटा कोठा। लियोनार्डोले कोठाभित्र पसेर बडो नाटकीय ढङ्गले मातेर पछि फर्किएर केही झुकेर भन्यो, स्वागत छ तपाईँलाई मेरो घरमा। म केही नबोलेर कोठाभित्र पसेँ। जसले हस्याङ फस्याङ गर्दै एउटा स्टुल लिएर आएर मेरो अगाडि राखिदियो। मलाई लाग्यो म अचानक बडो थाकेको छु। स्टुलमा बिना कुनै शिष्टाचार थचक्क बसेँ। उसले भन्यो, म तपाईँको स्वागतमा कफी बनाउँछु, बाहिर बस मोटरको आवाजपट्टि पनि कान दिइराख्नुहोला। मेरो एकदम अनाग्रता देखेर उसले भन्यो, माफ गर्नुहोला, मेरो ठुलो भुल भएछ। मैले भने, मलाई बस छुट्यो भनेर दुःख छैन, तर यो ठाउँ कस्तो निरस, कस्तो उराट लाग्दो। उसले भन्यो, तपाईँ आउनु भएन पहिले, कस्तो गुलजार थियो त्यो ठाउँ। यो ठाउँको भाग्य नै यस्तै छ, देशलाई मुसिबत परेको बखतमा यही काममा आउँछ। हामी सिपाहीहरू जस्तै पहिले कुन प्रथम राजाले आफ्नो पल्टनका लागि भनेर क्याम्प बनाए, कालान्तरमा यसको खाँचो परेन र यो बिर्सियो। जर्मन अस्ट्रियन लडाइँमा यो थलो फेरि जागेर उठ्यो होला। त्यसपछि फेरि धेरै वर्षमा सम्झिएन। लडाइँ सकिएपछि हामी सिपाही जस्ता पहिले महायुद्धभन्दा पहिले मलाई राम्ररी सम्झना छ, केटाकेटीहरू लुकामारी खेल्थ्यौँ र तरुण तरुणीहरू, तिनीहरू आफ्नो लुकामारी अनि लडाइँमा फेरि यसको मर्मत भएर साइनबोर्ड लगायो कि भर्ती केन्द्र, उत्तर कमान मातहत। म यहीँ भर्ना हुन आएको थिएँ। लियोनार्डो एकनाससँग गन्थन गरिरहेको थियो। मलाई क्याम्पको इतिहासका प्रति कुनै दिलचस्पी थिएन। म बारम्बार आफूलाई भनिरहेको थिएँ, मनमनै इल्झेको कुरा मानेर नआएको भए हुने रहेछ। आखिर यस्तो ठाउँलाई हेरेर के लाभ? दर्शक भएर आएको छु। कौतूहलको रहर मेट्न हजारौं हजार बालकहरू पोलिएको भट्टी हेरेर एक त दर्शक हुन, अनुभव पाउनु होइन, त्यो त भोगेर मात्रै पाइने कुरा हो कि ती पोलिने बालकहरू र तिनका मातापिता जो पनि यहाँ खरानी भए, तिनले पो अनुभव गरे आफ्नो भोगद्वारा। म त रमिते पो भएँ। म कटुताले भरिएँ। रमिते भएकोले म तिमीहरूभन्दा फरकको प्राणी भएँ। तिनीहरूको योगबाट बाँचेकोले, रमिते भएकोले म आफ्नो तटस्थताको उच्चताबाट 2-4 थोपा आँसु झार्छु संवेदनामा, तर सहभागी हुन सक्दिनँ उनीहरूसँग। लियोनार्डोको स्वरले मेरो विचार श्रृङ्खलालाई तोडिदियो। ल कफी खाउँ। मैले एक घुटको तितो कफी मुखमा लिएँ। उसले भन्यो, कस्तो भो? मैले भने, ठिक छ। अनि ऊ फेरि भन्न थाल्यो, यस लडाइँमा फेरि यसको भाग्य चम्कियो। लियोनार्डो टेबुलमाथि कुइनामा
खडा गरेको हातको कफीको प्यालामा उपर त्रिभुज बनाएर बडो प्रसन्न मुद्रामा बसेको थियो। एक दिन अचानक यसको भाग्य पल्टेको जस्तो भयो। यसको खुब राम्ररी मर्मत भयो। 2-4वटा साना साना बङ्गला थपिए, फुलको बगैँचा लगाइयो, क्यारीहरू खनिए, जङ्गल फाडियो र एक दिन एसएसका ट्रकहरूबाट राम्रा राम्रा वर्दी लगाएका टलक्क टल्कने फुलीहरू लगाएका पल्टनका जवानहरू ओर्लिएर जेलमा हल्ली खल्ली भयो। म अनि आफ्नो वर्दी लगाएर पुगेर कमान अफिसरलाई सलाम गरेँ। उसले सोध्यो के चाहियो। मैले भने म पनि सिपाही हुँ। उसले मेरो कोठाको काठको गोडापट्टि हेर्यो। मैले भने पहिले महायुद्धमा काममा लाग्यो एउटा गोडा, यो द्वितीय महायुद्धमा पनि देशको काममा शरीर लगाउन चाहन्छु। उसले हाँसेर भन्यो, आजको जर्मन राष्ट्रको परिस्थितिमा राष्ट्रनायक हिटलरको भनाइ छ, जर्मन नागरिकले जे छ आफ्नो त्यो सबै राष्ट्रलाई समर्पित गर्नुपर्छ। गदगद भएर मैले भने राष्ट्रनायक हिटलरको नाउँमा म यो खोटिएको आफ्नो शरीर राष्ट्रलाई अर्पण गर्न चाहन्छु। उसले भने म तिम्रो भावनाको कदर गर्छु, तर काम भने कुनै निश्चित किसिमको उसले मलाई दिएन। उसले भन्यो परियाएको काम गर्नु। यद्यपि म क्याम्पभित्र जान पाउँदिनथेँ, तर क्याम्पको बाहिर सानातिना काम यथेष्ट थिएनन् र यद्यपि मसँग उनीहरू कसैको सिफारिस पत्र छैन, मौकै पाइएन तिनलाई बटुल्ने, मौकै पाइएन, तर के कुनै क्याम्प कमान्डर मेरो साना साना अनियमित र अतिरिक्त कामबाट खुसी भएनन् र? सेलाएको कफीलाई एकैचोटि पिएर उसले मलाई सोध्यो किन केही नबोलेको। मेरो भन्ने कुरा के नै थियो र त्यहाँ? त्यस उदास स्थलमा चाख लाग्ने कुरा पनि केही थिएन जसका सम्बन्धमा पर्यटकको दिलचस्मीले सोधौँ। त्यो के नि? यहाँ त यस रोदन थामिएर परास्त भएको स्थलमा पर्यटकको प्रश्न उठ्नुभन्दा पूर्व नै एकैसाथ सबै उत्तर उसले पाउँथ्यो। यो ऐतिहासिक चिहान हो आधुनिक मणिकर्णिकाका, जहाँ लाखौँ आबालक वृद्ध निताहरू मृत्युपूर्व नै सामूहिक चितामा पोलिए। प्रश्न के उठ्न सक्थ्यो यहाँ? मृत्युको उग्रेको प्वालालाई देखेर सोध्ने कुरा नै के रहन्थ्यो र? यहाँ पुगेर मानवको दिलचस्मी हठात लोप भएर जान्छ। टोलाएर त्यहाँको निभेको चिताग्निलाई हेरिरहनु बाहेक अरू केही मानसिक क्रिया सम्भव थिएन। मैले केही बोलिनँ। एकछिन मैले हानोभर फर्किने मोटर मिस गरेकोमा थक लागेको थियो। इल्जेसँग आजको सन्ध्या बिताउने सानो तिखो आग्रह पनि जागेको थियो। यस महान सहारामा उम्रेको कुसको टुसो जस्तो, तर अब त्यो बान्छा पनि सेलाउँदै गयो। सायद ठाउँको त्यो प्रभाव थियो जो बिस्तारै बिस्तारै मस्तिष्कमा चढ्दै जान्छ, त्यसको सक्रिय चेतनालाई क्रमशः मार्दै मस्तिष्क विमूढ हुन्छ। लियोनार्डोले सायद मेरो अनाग्रह देखेर घरपट्टि र गाइडको कर्तव्य पूरा गर्ने उद्देश्यले झन बढी उत्साहका साथ त्यस क्याम्पको इतिहास र आफ्नो निजी जिम्मेवारीको चर्चा गर्न थाल्यो। उसले भन्यो जर्मन राष्ट्रका उपर सङ्कट आएको बखतमा हाम्रा महान ऐतिहासिक नेताको मातहतमा तमाम जाति एक भएर सङ्कटको मुकाबिला गर्न खडा भए। किसान खेतमा, ज्यामीहरू कारखानामा, पल्टन मैदानमा, स्वास्नी मान्छेहरू चुका चौलामा र म खोर्नो जस्ता मान्छेहरू क्याम्पको बाहिरिया काममा। उसले मलाई एकचोटि आफ्नो चिमचिमे आँखाले तिखो दृष्टि पारेर हेर्यो। मैले उसको उत्साहमा पटक्क दिलचस्मी लिइनँ। उसले एउटा चालक हाँसो हाँसेर भन्यो, तिमीले सोधेनौ कस्तो बाहिरिया काम थियो मेरो? मैले केही बोलिनँ। ऊ मानेर आएर उभिएर मेरो हात आफ्नो हातमा लिएर भन्यो, भनु साँच्चै तिमी के सोचिरहेका छौ? नढाँट है केटी, होइन त घरमा छोडेर आएको? नढाँट है केटी, होइन त घरमा छोडेर आएको? पोडे, यो ठाउँ नै यस्तो छ, त्यस्तै कुरा जगाउँछ यहाँ। देख्ने सुन्ने केही कुरा छैन। कलाका कुरा, सङ्गीतका, साहित्यका हाहा हिही गर्ने मित्र समुदाय छैन। सभ्यता छैन, समाज छैन। यस न्यास्रो ठाउँमा ख्याकले बास गरेको ठाउँमा जाग्छ त्यस्तै कुरा तिम्रो मनमा जागेको जस्तो। रगत मात्तिन्छ यहाँ, लाग्छ तातो सम्भोगमा प्यारीको घाँटी किच्दिउँ, होइन? त्यो मान्छेले भन्छ। जहाँ मान्छे मारिन्छन् त्यहाँ रगतको खोलो बग्छ, त्यही त रणभूमि हो। यो क्याम्प पनि एउटा रणभूमि थियो जहाँ हजारौँ हजार हाम्रा यहुदी शत्रुहरू मारिए र लडाईँको मैदानमा दुई कुराको मात्र ध्याउन्न हुन्छ, या मान्छे मार या कुनै आइमाले आफ्नो तिग्रामुनि पार। लियोनार्डोको अनुहारमा एउटा विवश र गम्भीर हाँसो आयो। हाम्रा जर्मन अफिसरहरूको बारेमा यो त भन्न कर लाग्छ। ती दुवै लडाईँमा मैदानको र बिछ्याउनको सुर भए। तर साहेब, म लियोनार्डोको गन्थनलाई बढ्ता लम्ब्याउन चाहन्न। एक त उसको सोचाइको ढलान नै यस प्रकारको थियो, बारम्बार उसका कुरा गुप्त चाखका साथ र त्यस्तै तिखर अश्लील भाषामा स्वास्नी मानिस सान र मैथुनमा पुग्थे र उसको जिब्रो स्वादका साथ पड्किन्थ्यो। अर्को एक साँझभरिको कुरा लेखी साध्य पनि त छैन। सुन्न भने मलाई करै लाग्यो। आखिर उसैको अनिच्छुक अतिथि भएर मैले त्यस रात त्यहाँ बिताउनु पर्यो। उसको अल्प भोजनमा साझेदार भएँ। उसले कथा सुनाउँदै भन्यो, साहेब, त्यो
ट्रुजेल बजार छ नि, त्यहाँको मेयरकी एउटी पिछट्टै नखरा पार्नुपर्ने स्वास्नी थिई। मेरो बाहिरिया काममध्ये एउटा उसको त्यो क्याम्प सम्बन्धी आइपर्ने काम पनि गर्नु थियो। हुन त त्यसमा जर्मनी रगत एक थोपा पनि थिएन होला। आमा बा पोल्यान्डका थिए क्यार, तर बिहा भएपछि कुन जर्मनीकी आइमाईले आफ्नो राष्ट्रको त्यस्तो वफादारीसँग सेवा गरी होली जतिकी उसले यो आफ्नो धर्म राष्ट्र एडप्टेड कन्ट्रीको गरी। साँच्ची भन्ने हो भने मेयरी उसले नै चलाउँथी। दुलहा त थपनाका मात्र थिए, तर जब यहाँ बन्दी शिविर बन्यो उसले भनी, लियोनार्डो, अब मेरो सच्चा काम सुरु हुन्छ। हुन पनि सच्चा काम त्योभन्दा ठुलो के हुन सक्थ्यो र? एउटी अबला नारीका लागि क्याम्प गार्डमा आउने सिपाही अफिसर बिचरा जहान परिवारबाट छुट्टिएर यो न्यास्रो ठाउँमा, त्यो पनि यस्तो अल्छी लाग्दो क्याम्पको काममा खटिएका तिनीहरूलाई सन्तोष पार्ने काममा ऊ एक्लै जीव ज्यानसँग लागि। मलाई भन्थे ऊ आफ्नो शरीरसम्म पनि सजिलै उनीहरूको मनको तुष्टिका लागि दिन सक्छु। बुझ्यौ लियोनार्ड? मोरे सक्थ्यो पनि। दिदी हो पनि, तर बुढी भइसकेकी थिई, काम नलाग्ने। त्यसले आफ्नो घरमा तरुणीहरूलाई बोलाउँथी। यही मेरो बाहिरिया काम सुरु हुन्थ्यो र चिया पानीका लागि बीचबीचमा क्याम्पका अफिसरहरू र जवानहरूलाई निम्ता दिन्थे। हेल हिटलर भनेर जब चुस्त वर्दीका सिपाही अफिसरहरू बुट बजारेर उसको बैठकमा उभिन्थे, त्यहाँ पर्खेर बसेका तरुणीहरू त्यसै लट्ठिन्थे। म चियाएर हेर्थेँ। मेयरनी मोरी भन्थे, म पनि चुहुन थाल्छु तलपट्टि। बुढी भएर के भो र त? राष्ट्रको सेवाका लागि मेरो उमेर ढलेछ, अरूले मौका पाए। हेल हिटलर, तिमीले पत्याएनौ भने त्यो बुढी पनि म तयार छु सेवा गर्न सिपाहीहरूको भन्थे। तिमीले पत्याएनौ मुलुकको खिदमतका मा लोभिएका जर्मन आइमाईलाई हेल हिटलरको पुकाराले कस्तो असर पार्थ्यो। तिनका आँखा लट्ठिन्थे, मातिएको जस्तो आङ तानिन्थे, ओठ सुक्थे र च्यापच्याप्ती भएको गलाले भाँचिएको बोली झिक्तेर चटारिएकी गाई जस्तो बामा भन्न थाल्थे। हेल हिटलर। अनि सत्य पुज्न थाल्थ्यो तिग्राका काप। एक जमाना थियो बाबु हेल हिटलर। त्यो पुकारले मस्तीको कपी ल्याएको थियो मुलुकभरि। कि जात नहोला। मेयरनीले एउटा काम भने अलिक व्रतै गरेकी हो नि। मेरो कानैनिर साउथी गरे जस्तो गरेर लियोनार्डोले भन्यो। एउटा यहुदी केटीलाई राखेकी थिई आफ्नो घरमा। ठुला आँखा, काली नाक, लाम्चो र चिल्लो बाक्लो कालो कपाल। कसैलाई त्यस्तो आइमाई खुब मनपर्छ भनेर मेयरनीले त्यसलाई बडो इन्तजामसँग आफ्नो घरमा ल्याएकी थिई। क्याम्पको डाक्टर थियो नि, त्यसलाई मेयरनीले निकै उपकार गरेकी थिई। त्यस्तै कुरामा त्यसै हुनाले मेरो अगाडि उसले भनी, ए प्यारा डाक्टर, मलाई एउटी दासीको खाँचो छ। ट्रकमा ओसारिएर ल्याइने गरेका यहुदीमध्ये कुनै काम लाग्ने, नकचरो हाँसो हाँसेर काम लाग्ने क्या डाक्टर, बुझ्यौ? पाया ल्याइदेऊ न। अनि मतिर फर्केर भनी, होइन त बुढा लियोनार्ड, मैले पनि सही थापिदिएँ। यद्यपि उसले मलाई बुढो भनेको पटक्क मन परेको थिएन। डाक्टरका लागि यो काम बायाँ हातको खेल थियो। डाक्टर बडो सिपालु थियो। ट्रकबाट यहुदीका बथान झारिने बित्तिकै आफ्नो अभ्यासी आँखाले हेरेर चट्ट छुट्याउँथे र बेतको टुप्पोको इसाराले बुढा खाडा काम नलाग्ने केटाकेटीलाई स्नानागारमा पठाउँथ्यो। स्नानागार बुझेनौ? हिही, ग्यास च्याम्बर। हाम्रो जर्मन हृदयको कलिलोपन त्यसैले स्पष्ट पार्छ तिनलाई। ती शत्रुहरूलाई मार्ने ठाउँमा पठाउँदा पनि उनीहरूको मनलाई अनावश्यक चोट नपरोस् भनेर उनीहरूसँग क्याम्पका गार्डहरू भन्थे, हेर कस्ता फोहोरी, जाऊ नुहाउने ठाउँमा सुग्गरी हौ, साबुनले मली फोहोर मुनि नुहाऊ। एकछिन सबैको अनुहार उज्यालो त हुन्थ्यो। केटाकेटी भन्न थाल्थे नाकेश्वरमा, ल जाउँ नुहाउने कोठामा, जियामा चाँडै हिँड न। स्नानागारमा साबुनको जस्तै डल्लाहरू खोपामा राखिदिएको हुन्थ्यो र फोहोर छाड्ने खालका धाराका मुख र सिलिङमा झुन्डिएका पनि हुन्थे। तर ती डल्ला साबुनका होइनन्, ढुङ्गाका थिए र फोहोरबाट पानी झर्दैनथ्यो, ग्यास आउँथ्यो। एकैछिनमा काम तमाम। डाक्टरको बेतको टुप्पोको अर्को इसारा काम लाग्न सक्ने यहुदीहरू काममा जोतिन्थे। फ्याक्ट्रीमा काम गर्ने हो कि खेतमा कि यही क्याम्पभित्र कामको खाँचो हुन्छ कहिले जाएको मुलुकमा। त्यस्तै रोजाइबाट त्यो यहुदी केही केटी मेयरनी कहाँ पुगेकी थिए। धेरै दिन कहाँ रहन पाएर त्यो केटी पुरानो रसिक क्याम्प कमान्डर बदलियो। त्यसको ठाउँमा एउटा गम्भीर खालको अफिसर आयो। मेयरनीले उसलाई पनि बोलाएर उसको बानीअनुसार त्यसलाई पनि लोभ्याएर आफ्नो मुठ्ठीमा पार्ने कोसिस गरी। पहिलो दिन नै तरुणीहरूको हुल देखेर उसले जुरुक्क उठ्दै भन्यो, यो के श्रीमती मेयर, देशको सङ्कटावस्थामा यो कस्तो राष्ट्रिय मासुको दुरुपयोग। मेयरनीले पहिले त बहस गर्न खोजी,
भनी यो न्यास्रो ठाउँमा अफिसर जवानहरूको मन बहलाउ हुन्छ भने यसलाई तरुणीको मासुको दुरुपयोग भन्नु हुँदैन। अफिसरले उत्तरमा केवल कठोर दृष्टिले मेरिनलाई हेरेर तरुणीपट्टि फर्केर भन्यो, जायज वैवाहिक सम्बन्धमा आफ्नो थानगमा बसेर नायक हिटलरको आदेश पालना गर्ने सट्टा यस्तो सजिलो बाटो किन हिँड्न खोजेको तपाईँहरूले? लाजले मुन्टो गाडेर उसले भनी, हामीहरू सबै विवाहित छौँ र हाम्रा लोग्नेहरू सबै पल्टनमा छन्। पश्चिमी मोर्चामा हामीहरूले सरकारबाट पाएको आफ्नो काम पुरा गरेर मात्र फुर्सदको समयमा यता आउने गरेको हो, त्यो पनि राष्ट्रको कल्याणकै लागि। अफिसरले केवल यति भनेर म यसलाई बडो निकृष्ट चाला मान्छु। बुट बजाएर सबैलाई सलाम गर्दै उसले आफ्नो दाहिने हात अगाडि सारेर करायो, हेल हिटलर। नारी कण्ठबाट पनि निसासिएको बोली फुट्यो, हेल हिटलर। त्यसपछि मेयरनी कहाँको पार्टी र गोष्ठी भताभङ्ग भयो। यहुदी केटी पनि लुकाइएर क्याम्पकै भित्र पुर्याई। मेयरनी त्यस दिनदेखि बडो रबाबमा बस्न थाली। मलाई बीचबीचमा समातेर भन्थे, अब के गर्ने लियोनार्ड, मलाई कसैले केही त गर्दैन भन्थे। मैले मुलुकको खातिर नै त यस्तो इन्तजाम गरेकी थिएँ होइन त लियोनार्ड। एक दिन त्यो यसरी आत्तिएकी थिए कि के भनौँ, बिहानै सधैँको जस्तो कफी पिउन उसको भान्सामा पसेको मात्र के थिएँ। उसले मलाई अङ्कमाल गरी कि मानौँ म धेरै वर्ष बिछोडिएको उसको प्यारा हुँ। बुढो हाडभित्र उसको मुटु ढुकढुक गरिरहेको थियो। उसले भनी, अब के हुने हो? क्याम्पका बन्दीहरूले विद्रोह गरेर क्याम्पबाट उम्किए भने सोझै मेयरको घर नै ताक्नेछन्। हजारौँ हजार भोका, हाम्रो रगतका लागि भोका यहुदीहरूको हुल। मैले केही बुझिनँ। भने, के भयो मेयरनी साहेब? उसले भने, तिमीले थाहा पाएनौ, क्याम्पमा दङ्गा भयो। नोकरले भने कि आगो लागेको त मैले नै देखेँ, आकाशै रातो भएको थियो। मैले सोधेँ, हो र साँच्चै? मैले त केही थाहा पाइनँ। नोकरले पनि त्यहीँ तर्सेर भित्तासँग टाँसिएर उभिएकी थिए। उसले भनी, हो लियोनार्ड, मैले होहल्ला गरेको पनि सुनेर मालिकनीले पनि देख्नुभयो। आगोको राप दन्दन क्याम्पबाट उठेको थियो। मैले मेयरनीको अङ्कपालबाट आफूलाई फुत्क्याएर भने, म अहिले बुझेर आउँछु, धन्दा नमान्नुहोस्। उसले भने, घरमा कोही छैन लोग्ने मान्छे, खासमा खसम पनि काममा बर्लिन गएका, एक साता भइसक्यो फर्केका छैनन्। अनि फेरि भनी, मैले यहुदीहरूको भलो नै गर्न खोजेकी हुँ होइन त लियोनार्ड। त्यो केटीलाई एक साता जति आफ्नै घरमा राखिन त। अहिले सम्झेली त्यसले त्यो गुण। म लङ्गोटो गोडामा जति छिट्टै हिँड्न सक्थेँ हिँडेर कमान्डरको अफिसमा पुगेँ। उनी अफिसमा पुगिसकेका थिए। उसले सोधे, किन आएको लियोनार्ड? मैले सारा वृत्तान्त सुनाएँ। उसले आफ्नो असिस्टेन्टलाई हराएर भने, मेयरनी डराइछन्, गएर हिजो रातिको कुरा भनिदिनु। यो पनि भन्नु कि राष्ट्रिय पल्टनले देशको सुरक्षाको भरपर्दो जिम्मा लिएको छ। ऊ पुग्दा मेयरनी र नोकरनी आपसमा अङ्कमाल गरेर एउटाले अर्कोलाई ढाडस दिइरहेका थिए। उसले अभिवादन गरेर सोध्यो, तपाईँहरूको के सेवा गर्न सक्छु? मेयरनीले रातिको घटनाको वर्णन गरी अफिसरले चिल्लो स्वरमा भन्यो, त्यो त जवानहरूले रमाइलो गर्दै आलु पोलिरहेका थिए र तपाईँहरूलाई थाहा नै होला, रमाइलो गर्दा सिपाहीहरू अलिक बढ्ता होहल्ला गर्छन्। आलु पोलेको? छक्क परेर मेयरनीले सोधे। मैले त उतिनीखेर बुझेँ साहेब। थपडी पिटेर भने, मैले बुझेँ। अफिसरले भन्यो, यो हामीहरूको पाल्सी कुरा हो पो त। यहुदीहरूका छाउरा छाउरी पोलेको ठुलो चिता थियो, त्यसैले आगोको दनको पनि उस्तै ठुलो थियो, बोसो पग्लेर। एकैछिनमा ठन्डा भएर मेयरनीले छातीमा हात राख्दै भनी, छि, म पनि कति डर छेरुवा। नोकरनीले हाँसेर भनी, मालिकनी कति आत्तिएकी, मलाई पनि छि अत्याएर। अफिसरले ती दुई आइमाईको चित्त शान्त गरेर सलाम गरेर गयो, हेल हिटलर। दुवैले खुला घाँटीले कराएर चिरिएको स्वरमा हेल हिटलर। वातावरण खुब रमाइलो भयो। यति बेरसम्म त म निश्चेष्ट भएर आफ्नो अप्रतिरोधी काम थापिरहेको थिएँ। तर लियोनार्डोको कथा यस स्थलमा पुग्दा स्मृतिको एउटा तिखो फालीले मेरो हृदयलाई चिर्दै गयो। त्यसैले मैले परम वेदनाका साथ लक्ष्मीलाई सम्झेँ। उसलाई मैले केही दिन अघि वृत्तान्त किताबमा पढेर सुनाएको थिएँ। त्यसले असह्य वेदनाले मेरो पर्दा पर्दैको मुख टालिदिएकी थिए। आज त्यस घटनाको एउटा जीवित साक्षीसँग म आमन्य सामन्य छु। म भय, क्रोध र घृणाले एकैसाथको आवेगमा आएर काप्न थालेँ। ज्वरो आएको जस्तो शरीर भयो। मैले चिच्याएर भने, भो अब म सुत्न सक्दिनँ। यस्तो अमानविक वृत्तान्त। लियोनार्डोले मेरो शरीरलाई हलुको ढङ्गले छोएर भन्यो, के भयो तिमीलाई? मैले झड्काएर उसको स्पर्श गरेको हातलाई उसिटाइदिएर भने, तिमीहरू नर पशु हौ, मानिस छैनौ। जब उसले भन्यो, तिमी त्यसै च्याठिन्छौ? मैले कुरा बनाएर भनेको त होइन, भएकै कुरा सुन्न पनि गाह्रो मान्छौ र हामीलाई बेवाक्क नर पशु भन्छौ। मैले दृढताका साथ भने, तिमीहरू नर पशु हौ, आत्मा नभएका, हृदय नभएका। तिमी भुलमा छौ मेरा जवान दोस्त। मलाई यस खोरन्दोलाई देखेर तिमी जे पनि भन्न सक्छौ, तर यही क्याम्पको कमान्डरसँग तिनताका भेटेको भए भन्ने थियौ, क्या बात। यही आर्य जातिले देश विदेश फत्ते गर्छ, क्या बात। मानिसमा हुनुपर्ने गुण उसमा थिएन। आफ्नो ड्युटीमा पक्का, के मजाल कि क्याम्पको काममा कुनै पनि त्रुटि
केही आओस् सुख गरी उस्तै कि यो क्याम्प लाग्थ्यो एउटा बन्दी क्याम्प नभएर पार्क हो। फुलका बगैँचाले गुलाजार पारेको साहेब भन्थे। फुल प्रकृतिको सबभन्दा ठुलो चितकारी हो। गानाका उस्तै शौकिन बिथोबिनाका ध्वनि, वाग्नरका ओपेराका गीत, सुबर्टका रेकर्डका ठेली उनको बैठकमा रहन्थ्यो र फुर्सद पायो कि या त बगैँचामा आफ्नै दुलैसँग फुलको रङ्गीचङ्गी दृश्य हेर्थे या बैठकमा रेकर्ड बजाएर बस्थे। र दयालु पनि उस्तै थिए। मैले भने भो दयाका कुरा नगर, मुख बङ्ग्याएर बिस्तारै थपेँ। दयालु नभनेर के भन्ने त त्यस्तालाई। एक दिन उसको कान्छो छोराले एउटा भुस्या कुकुरको छाउरालाई कानमा समातेर झुन्ड्याउँदै ल्यायो। साहेबले दगुरेर गएर बिस्तारै त्यसलाई आफ्नो छोराको हातबाट लिएर सुमसुम्याउन थालेर भने, छोरा, कान समातेर उचाल्दा यसलाई दुख्दैन? तिमीलाई कसैले यसो गर्यो भने कस्तो हुन्छ? पशु पन्छीलाई माया पो त गर्नुपर्छ नानी। माइलो छोरो अलिक मुख लाग्थ्यो। उसले सोध्यो, यहुदीका छोरा नि? साहेबले केही कडा भएर भने, उनीहरूलाई बाँच्ने अधिकार छैन। ल भन, तिमी नै मेरा दोस्त। त्यस्तालाई कमलो हृदयको नभनेर कसलाई भन्ने? फेरि कस्तो मिलेको जोडा। ती दुलहा दुलै, तिनीहरूको परिवार नै एउटा राम्रो तस्बिर जस्तो थियो। दुलैलाई खुबै राम्रो त भन्न सक्दिनँ, तर आमा हुन लायकको शरीर, अग्ली मोटो छाती, ठुला ठुला, कहिल्यै पनि दुधले खाली नभएको जस्तो चाक पनि फैलिएको। त्यसैले त आदर्श माताको खिताब पाएकी। बेलुकी पख पियानो नबजाए चयन हुँदैन भन्थिन्। चितकारी पनि गर्थिन्। मेरो एउटा तस्बिर बनाएकी थिइन् बगैँचामा। हा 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 भन्थिन्। हेर हेर लियोनार्ड, कस्तो भो तिम्रो तस्बिर। चाउरीको जगल्टो भने मेरो मुखभरि बनाइदिएकी थिइन् किरीमेरी। भन्थिन्, तेरो सबभन्दा राम्रो कुरा अनुहारमा त्यही चाउरीका जगल्टा त छन् नि। अनि मेरो हाँसोको अनुहारलाई एकचोटि गौर गरेर तस्बिरमा एउटा रेखा अझै थप दिन्छन्। तिनको सोखको पनि अन्त्य थिएन। के मन लागेर हो कुन्नी, एउटा खप्पर सेतो पारेको उनको टेबलमा हुन्थ्यो। आँखा र नाकका खाडल तल किच्च परेको हाँसेको जस्तो डरलाग्दो खप्पर। अर्को खप्परमा कुन्नी के तस्बिर खिचेकी थिइन् र त्यसलाई मेनटोलमाथि राखेकी थिइन्। उनको टेबल ल्याम्पको पर्दा मान्छेको छालाको थियो। यही क्याम्प एउटी बन्दी यहुदी आइमाईको। पर्दाको लागि ठिक्क मिल्ने रङको छाला भएकी आइमाईलाई क्याम्पमा धुइती खोज्नु पर्यो। काली आइमाई अँध्यारो छाला भएकी पाई उनले त्यो टेबल ल्याम्प बडो कदरका साथ बैठकमा बीचको टेबलमा राखेकी थिइन्, जसको प्रकाशमा छालाको बनोट र नसाको रेखालाई देखाएर उनी आफ्ना अतिथिहरूलाई भन्थिन्, कस्तो कारिगरी भएको बनोट, त्यतापट्टि तपाईँहरूको ध्यान खिच्न चाहन्छु। आफू दुई तीन डेकपछि सरेर दुवै हात चिउँडो मुनि जोडेर मक्ख पारेर उनले त्यसको वर्णन गर्थिन्। मलाई पनि साहेब पटक्क राम्रो लागेन त्यो पर्दा, तर म मूर्ख पनि त हुँ। त्यस्तो समय मैले अब कहाँ पाउने। साँझ झमक्क पर्यो। कोठा अचानक अँध्यारो भयो। मेरो दृष्टिको अगाडि लियोनार्डो अँध्यारोमा बिलायो र सुते। अब उनीहरू त्यो जुन खोरन्डो छ त्योसँग बिपी सुते। यसरी आजको यो खण्ड यहीँ सकिएको छ।